Hello, welcome to my YouTube channel. ल मेरो iPhone 14 Pro Max चाहिँ मैले चाहिँ यहाँ अनबक्सिङ गर्न लाग्छु। मेरो बहिनीले क्यानाडाबाट पठाएको। यो चाहिँ मेरो एडभान्स बर्थडेको लागि आएको बर्थडे गिफ्ट हो यो। अब हेर्न सक्नुहुन्छ है, अलिक दिनहरू भयो यो। अब खोल्ने कता कता भयो यताबाट पनि। Subscribe Karma Vlogs 3663. वाउ, व्हाइट कलरको रहेछ हैन यो चाहिँ। ल आइफोन कम्पनीले दियोस्, धेरै लोभ गरिरहेको छ अहिले। चार्जरको डल्लो चाहिँ हालिदिनु छ हैन, चार्जरको यो डाटा केबल मात्रै हालेछ हैन। डल्लो खाइसकेछ, त्यति साह्रो लोभ पनि नगरे हुन्छ हैन। ओके, अब यो स्क्रिन खोल्न गइरहेको छु मैले। अगाडिबाट ब्ल्याकमा, पछाडिबाट व्हाइटमा। अब मैले यो पावर अन गरेँ। ओके, देन अब भनेको यो कभर आएछ। कभर पनि ठ्याक्कै मेरै नामको मिलेछ होइन, मिलाएर नै पठाएको चुज गरेर। यस्तो ठ्याक्कै ब्ल्याकमै रहेछ यो चाहिँ होइन, व्हाइट एन्ड ब्ल्याकको कम्बिनेसन राम्रो हुन्छ ल। धेरै धेरै धन्यवाद मेरो बहिनीलाई। थ्याङ्क यू सो मच फर आइफोन होइन। अब हेलो भन्दैछ, अब हेलो पछि त मैले नि खोलेर अब इङ्ग्लिसमा मिलाउनु भयो होइन। नेपाल